हाम्रो मिडियाका साथीहरू सुमनजी सुशीलाजी जहिले देख्छु म त्यस्तै नर्सिङ कलेज जहिले उपस्थित छ आज बालिका स्कुल छ बालिका स्कुलका सरहरू हुनुहुन्छ म्याडमहरू हुनुहुन्छ अरू सम्पूर्ण साथीहरूलाई नमस्कार सबभन्दा पहिले यो जुन कार्यक्रम सुरुवात भएको छ यो खुसीको कुरा हो संयोग मान्नुपर्छ यो कार्यक्रम सुरु हुँदाखेरि जुन दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र स्वास्थ्य मन्त्री गगन थापाज्यूले उद्घाटन गर्नुभयो त्यो बेला म काठमाडौँमै थिएँ त्यो दिन दुई दिन अगाडि हाम्रो गगनजीहरूसँग एउटा विशेष प्रोग्राममा पनि म पुग्न पाएको थिएँ त्यो बेला यो कुराहरू छलफल पनि भएको थियो र भोलिको दिन अथवा वैशाख 1 गते यो सुरु भयो सुरु गरियो काठमाडौँमा भव्यताका साथ दशरथ रङ्गशालाबाट सुरु भएको थियो र जिल्लामा परिपत्र हुँदाखेरि यो गरियो तर एउटा दुःखको कुरा के छ भन्दाखेरि मैले अस्ति विश्व स्वास्थ्य दिवसको दिन पनि यो कुराहरू भनेको थिएँ यो स्वास्थ्य भनेको जनस्वास्थ्यको विषयवस्तु मात्रै होइन यहाँ आज जस्तो यो ऱ्याली गर्दाखेरि यहाँ जनस्वास्थ्यको र दुई चारवटा नर्सिङ एउटा नर्सिङ कलेज एउटा सरकारी कलेज त्यो मात्रै देखियो यहाँ अरूको सहभागिता नै छैन यहाँ सिडिओ साहब पनि हुनुपर्थ्यो यहाँ स्थानीय विकास अधिकारी हुनुपर्थ्यो जिल्ला शिक्षा अधिकारी हुनुपर्थ्यो होइन यहाँ लायन्सहरू छन् अथवा लियो क्लबहरू छन् जेसिसहरू छन् धेरै सङ्घ संस्थाहरू छन् सबैको उपस्थिति हुनुपर्थ्यो त्यो नै देखिएन त्यसले गर्दा यो कार्यक्रम कति सफल हुन्छ त्यो त अर्को कुरा होला के त्यसले गर्दा यस्तो कुराहरूमा अलिकति ध्यान दिनुपर्ने जरुरी रहन्छ अब यो अस्ति पनि हामीले डिप्रेसनको कुरा गऱ्यौँ डिप्रेसन पनि एउटा चाहिँ नन कम्युनिकेबल डिजिज हो नेपालमा तपाईँ भन्नुहुन्छ अहिले भने एउटा ट्रिपल बर्डन अफ डिजिज भन्छ हामीसँग सौर्य रोग छ कम्युनिकेबल डिजिज छँदैछ अहिले हामीसँग नन कम्युनिकेबल डिजिज नसर रोगको प्रकोप छ भने अर्को इन्जुरी यो चोटपटक र समस्या भन्छ यसलाई ट्रिपल बर्डन अफ डिजिज भन्छ यो नेपालमा अब अहिले सबैभन्दा ठुलो समस्या हो त्यसले गर्दाखेरि अहिले नेपालको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ हामीसँग नसर्ने रोग छँदै नै छ विदेशमा त जिरो भइसक्यो कतिपय ठाउँहरूमा अझै पनि नसर्ने रोगको सम्भावना अथवा यो अवस्था देखि नै रहेको छ सर्ने रोगहरू पनि छँदै नै छन् चोटपटक